नमस्ते। आज म सोसाइटी समाजको बारेमा केही बोलिरहेको छु। हाम्रो शास्त्रमा चाहिँ श्रीमद् भागवतममा चाहिँ भगवान् कृष्णको खुसीको लागि अथवा परमात्माको खुसीको लागि हामी सबै आफ्नो एक्टिभिटीहरू सही किसिमले गर्छौँ भने त्यो नै हाम्रो पूर्णता हो भनेको छ। अनि भागवत गीतामा पनि यो सम्पूर्ण सृष्टि भनेको भगवान् कृष्णको आध्यात्मिक र भौतिक शक्तिको सम्मिश्रण हो भनिएको छ। अनि तर चाहिँ हामीहरूमध्येमा चाहिँ 99.9% मान्छेहरूले चाहिँ यो आध्यात्मिक शक्तिलाई रियलाइज गरिराखेको र मानिराखेको हुँदैन, भने पनि हामी मानिराखेको हुँदैनौँ, होइन? त्यसैले हामीलाई चाहिँ आध्यात्मिकता र भौतिकतामा फरक जस्तो लाग्छ। तर जब जब हामी आध्यात्मिक ज्ञानमा अघि बढ्दै जान्छौँ, तब तब आध्यात्मिक भौतिकताभित्र पनि आध्यात्मिकता देख्न सक्ने बन्छौँ। अनि यसमा चाहिँ हाम्रो सबैको जस्तै सियोको काम लाग्ने ठाउँमा मुसलको काम छैन, होइन? त्यसरी समाजमा जति पनि हाम्रो यो छ, यो समाजमा सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। त्यसको लागि रामायणमा चाहिँ एउटा लोखर्केको स्टोरी छ। जतिखेर भगवान् रामले समुद्रमाथि सेतु बन्ध बनाउनको लागि बाँदरहरूको सहयोगले गर्दै हुनुहुन्थ्यो, त्यतिखेर एउटा लोखर्के आएर त्यो बगरको समुद्रको बगरको बालुवामा लुटीपुटी गर्ने, फेरि चाहिँ गएर त्यो पुलमा चाहिँ टकटक्याउँथ्यो कि बडी, आफ्नो बडीलाई। अनि रामले वास गरिराख्नु भएको थियो। त्यसपछि हनुमानलाई भन्नुभयो, हेर हनुमान, यो लोखर्केलाई सोध, यो के गरिरहेको छ यसले भनेर। अनि लोखर्केले भन्छ, हनुमान, यो जो रामको लागि जो यो सेतु बन्ध पुल बाँधिँदैछ पुलको के अरे समुद्रको माथि, अनि मैले चाहिँ अब त्यहाँ त गाह्रोको लागि बालुवा चाहिन्छ, होइन तपाईँहरूलाई? त्यसैले मेरो बडीलाई लट्टीपट्टी गरेर म बगरमा गएर चाहिँ बालुवा लगाएर आउँछु जिउमा, अनि टाँसेको बालुवालाई चाहिँ यहाँ टकटक गरेर म गाह्रो ल्याइराखेको के मेरो तर्फबाट अलिकति भए पनि भनेपछि। अनि त्यो सुनेपछि रामले चाहिँ एकदमै वात्सल्यपूर्ण प्रेम गरेर त्यो लोखर्केलाई एउटा हातमा समात्नुहुन्छ, अनि अर्को हातले त्यसको चाहिँ त्यो पिठोमा यसो सुमसुम्याएर तिन औँलाले छाप लगाइदिनुहुन्छ कि, आफ्नो प्रेम स्वरूप उहाँले त्यो छाप लोखर्केको चाहिँ बडीमा, अहिले पनि देख्नु अब त्यहाँदेखि हाम्रो लोखर्केहरूको चाहिँ बडीमा तिनवटा धर्का हुन्छ। त्यो भनेको रामको त्यो वात्सल्यपूर्ण प्रेमको चिनारी हो। यसबाट के प्रुफ भयो त, भगवान्ले चाहिँ पर्सेन्टेज हेर्नुहुन्न, हाम्रो चाहिँ कमिटमेन्ट र हाम्रो उहाँप्रतिको चाहिँ हाम्रो तर्फबाट बेस्ट हामीले कति गर्दैछौँ त्यही हेर्नुहुने हुनाले, हामीले चाहिँ डराउने, हामी म कम छु भन्ने सोच्नु नै हुँदैन। सोसाइटीमा सबैको इक्वल भेल्यु छ, इक्वल भेल्यु छ सोसाइटीमा। सिएको ठाउँमा मुसलको काम छैन, होइन? अनि त्यही अब जुत्ताको कुरा भयो, जुत्ता सिलाउनेलाई हामीले हेपेको हो, होइन? त्यो कुरा पनि हाम्रो शास्त्रमा कहीँ पनि छैन तिनीहरूलाई हेप्नुपर्छ भनेर। तर सबै कुराको स्टार्टिङ राम्रोबाट भएको हुन्छ भने बिचमा चाहिँ पछि मिक्सचर मान्छेहरूको आफ्ना कुराहरू हाबी भएपछि बिग्रेको हो। लुगा सिलाउने कुरा त्यस्तै भयो, होइन? यो इक्जाम्पलको लागि मात्रै भनेको। अनि त्यसैले यो सोसाइटीमा चाहिँ हामीले चाहिँ जो आध्यात्मिक दृष्टिले हेर्दाखेरि हामी कोही पनि कम छैनौँ। कसैको हेपाइमा कसैको अगाडि चाहिँ हामी झुकेर व्यक्तिलाई झुक्नु पर्दैन, होइन? परम सत्तासँग हाम्रो चाहिँ सबैको आत्मामा भगवान्को परमात्माको आत्मा अंश हो नि त। त्यसैले हामी सबै भगवान्को अंश हुनाले हामीले चाहिँ समाजमा हाम्रो इक्वल अस्तित्व छ सबैको। त्यसैले हामी जतिखेर मेरो भित्र त्यो भगवान्को एउटा अंश जो आत्मा हो त्यो मेरो भित्र छ, अलवेज भगवान् आत्मा स्वरूपमा मसँग छ भन्ने यदि यो फिल गर्ने हो भने हामीलाई कहिले अभाव, कहिले एक्लो भएको, कहिले चाहिँ अरूबाट हेपिएको फिल नै हुँदैन। किनकि परम ऐश्वर्यशाली भगवान् त मेरो भित्र बस्नु भएको छ भने यसले मलाई हेप्दामा के हेपिने हो र, मेरो बडीलाई यसले हेपेर हुन्छ भने। त्यसैले यो सोसाइटीको लागि भागवतममा धेरै राम्रोसँग चाहिँ पहिलो अध्यायमा नै बताइएको छ, 1-2 त्यहाँदेखि नै सुरु भएको छ हाम्रो सोसाइटीको बारेमा। अनि भागवत गीतामा चाहिँ 7 अध्यायमा छ। यो सबै यो समाजको लागि चाहिँ इकोसिस्टम हाम्रो जो जस्तै अहिले हामी चाहिँ विश्व शान्ति विश्व समाज भन्छौँ, ग्लोबल सबै यो संसार नै एउटा गाउँ भन्छ नि, होइन? यसमा चाहिँ पहिले त हामी संसार नै एउटा भयो, होइन? त्यसमा पनि इकोसिस्टमको एङ्गलले हेर्दाखेरि ब्रह्माण्ड नै एउटा गाउँ भयो, एउटा सोसाइटी भयो। त्यसरी सोसाइटीको शब्दको एकदम वाइड अर्थ लाग्छ, सम्पूर्ण ब्रह्माण्ड नै एउटा सोसाइटी हो यदि यसरी यस्तो किसिमले आध्यात्मिकतिरबाट एङ्गलबाट डिफाइन गर्ने हो भने, होइन?
आज मैले चाहिँ सोसाइटीको अलिकति बोलेको छु, म फेरि अर्को पार्ट टू बनाएर सोसाइटीमा अझ बोल्ने छु। मेरो च्यानल सब्सक्राइब गर्नुहोला, आफ्नो विचारहरू पनि कमेन्ट्स थ्रु राख्नुहोला। नमस्ते।